राष्ट्रिय राजनीतिमा जहिले पनि द्वन्द्व र शान्तिको विषय महत्त्वपूर्ण चर्चाको विषय रह्यो र द्वन्द्वबाट शान्तिमा कसरी अन्तर्राष्ट्रिय व्यवस्थालाई अन्तर्राष्ट्रिय परिवेशलाई द्वन्द्वबाट शान्तिमा रूपान्तरण गर्न सकिन्छ भन्ने विषय चाहिँ सदैव चर्चाको विषय रह्यो। विशेष गरेर लिबरल थ्योरी उदारवादी सिद्धान्तकारहरूले यो विषयलाई उठान गरे। प्रथम विश्वयुद्ध भइसकेपछि युद्ध किन हुन्छ र त्यो युद्धको निवारण कसरी गर्न सकिन्छ भन्ने प्रश्नमाथि चाहिँ ठुलो चर्चा भयो। त्यतिखेर वुड्रो विल्सन, नर्मन एङ्गल जस्ता राजनीतिक शास्त्रीहरूले विशेष रूपमा यी विषयहरूको उठान गरेर सिद्धान्त प्रस्तुत गर्नुभएको छ। युद्ध किन हुन्छ भन्ने कुरामा अलोकतान्त्रिक सरकारहरू भयो भनेदेखि आफ्नो अभिष्ट पूरा गर्नका लागि अलोकतान्त्रिक सरकार जुनसुकै हदसम्म पनि युद्धका लागि अथवा हिंसाका लागि उत्रिन सक्छ। त्यसमाथि जनताको दबाब रहँदैन, सिस्टमले पनि उलाई बाध्य पार्दैन भन्ने खालको थियो र अन्तर्राष्ट्रिय रूपमा कुनै पनि त्यस्तो संरचना छैन जुन संरचनाले उलाई नियन्त्रण गर्न सक्दैन, राज्यहरूको व्यवहारलाई नियन्त्रण गर्न सक्दैन। त्यसै कारणले त्यस्तो निकाय बन्न आवश्यक छ जुन निकायले सम्पूर्ण देशहरूको नियमन गर्न सकोस् भन्ने खालको मान्यता राखिन्थ्यो र एलायन्सहरू भन्दाखेरि पनि अर्को मुलुकलाई, त्यो एलायन्सभन्दा बाहिरको मुलुकलाई डर के भइरहेको थियो भनेदेखि त्यो एलायन्स बनिसकेपछि त्यो एलायन्सले आफ्नो हित विपरीत कुनै पनि समयमा आक्रमण गर्न सक्छ। यसै कारणले ऊ पनि सचेत हुन्थ्यो र त्यसको कारणले द्वन्द्व निम्दिन सक्थ्यो। अर्को भनेको अन्तर्राष्ट्रिय कानुनहरू नहुँदा, अर्को भनेको कुनै पनि देशले अन्य देशलाई स्वतन्त्र देशमाथि उपनिवेश लगायो भनेदेखि उपनिवेश लागेको देशले स्वतन्त्र रूपमा आफ्नो राष्ट्रहितका लागि चाहिँ काम गर्न सक्दैन, जसले गर्दा जहिले पनि सङ्घर्ष हुन्छ। जसले उपनिवेश लगाएको छ त्यो उपनिवेश लगाएको देश बढी शक्तिशाली भएको कारणले उसले आफ्नो आकाङ्क्षा महत्त्वाकांक्षा पूरा गर्नका लागि युद्ध र द्वन्द्व गर्न सक्छ भन्ने कुराहरू चाहिँ आयो र अनि यसको विरुद्धमा अथवा यसको विपरीतमा शान्ति कसरी स्थापना गर्ने त, यी विषयलाई कसरी निराकरण गर्ने त भन्ने विषय प्रश्नको रूपमा आयो र लिग अफ नेसन खडा गरियो। त्यसपछि अन्तर्राष्ट्रिय रूपमा कानुन बनाउनुपर्छ भन्ने कुराहरू रह्यो। लोकतान्त्रिक सरकारहरू आर्थिक साझेदारी, आर्थिक सहकार्य गर्न सक्छन्, लडाइँ कम हुन सक्छ भन्ने कुराहरू भयो हैन। त्यसपछि लिग अफ नेसन बन्यो। लिग अफ नेसन बनिसकेपछि पनि त्यहाँ सहकार्य हुन सकेन। तर यसै कारणले लोकतान्त्रिक सरकारहरू पनि आपसमा युरोपमा लडे। यसले प्रथम विश्वयुद्ध निम्टायो। आर्थिक रूपमा आर्थिक मन्दी भयो 1929 मा। यसले पनि ती सहकार्यका विषयहरूलाई, उदारवादी मान्यताहरूलाई चाहिँ धक्का दिँदै गयो, जसले गर्दाखेरि मान्छे क्रूर छ, स्वार्थी छ, कपटी छ, यो स्वभाव चाहिँ राज्यमा पनि रूपान्तरण हुन्छ। त्यसै कारणले लिग अफ नेसनबाट देशहरूले आफ्नो हात बाहिर निकाले। प्रथम विश्वयुद्धको भयावह भोग्दै त्यसको यथार्थ हुँदाहुँदै पनि लोकतान्त्रिक सरकारहरू पनि लडे हैन, आफ्नो आफ्नो स्वार्थका लागि अगाडि बढे भन्ने खालको यथार्थवादी सिद्धान्तले त्यसलाई काउन्टर दिने काम गर्यो। यसै कारणले यथार्थवादी सिद्धान्तकारले के भन्छन् भनेदेखि युद्ध अवश्यभावी छ, किनभनेदेखि इन्टरनेसनल सिस्टम एनार्कियल छ भनेर भन्छ। यसलाई फेरि काउन्टर दिँदै दोस्रो विश्वयुद्धपछि यथार्थवादी सिद्धान्तकारले भनेका कुरा यथार्थ रूपमा भए पनि विश्व व्यवस्था एनार्कियल छ, तर पनि त्यहाँ चाहिँ सहकार्य गर्न सकिन्छ, त्यहाँ सहकार्यको सम्भावना अझै पनि जीवित छ भन्ने विषयलाई अगाडि सार्ने काम भयो। यसलाई चाहिँ नव उदारवादी सिद्धान्तकारको रूपमा पनि लिन सकिन्छ। यसका लागि विशेष गरेर रोबर्ट कोहेन र जोसेफ नाय भन्ने दुईवटा पोलिटिकल साइन्टिस्टले रियलिस्ट एन्ड पिस इन्टरडिपेन्डेन्सी भन्ने विषयमा रहेर
आफ्ना विचारहरू राख्नुभयो, आफ्ना प्रकाशनहरू गर्नुभयो। अनि उहाँहरूले के भन्नुभयो भने कम्प्लेक्स इन्टरडिपेन्डेन्सी छ एनार्कियल सिस्टम पनि छ, तर हुँदाहुँदै पनि त्यस्तो डिपेन्डेन्सी छ जसले उदारवादी मान्यतालाई अझै पनि जीवित राखेको छ भन्ने कुराहरू चाहिँ आयो। किनभनेदेखि स्टेट एक्टर र नन स्टेट एक्टरहरू कोअपरेसन गरिराखेको अवस्था छ हैन। एनजिओ आइएनजिओ मल्टिल्याटरल फोरम जस्तो संयुक्त राष्ट्र सङ्घमा, सार्क, आसियान, बिमस्टेक, ब्रिक्स, वर्ल्ड बैंक, आइएमएफ यस्ता फोरमहरूमा चाहिँ स्टेट एक्टर र नन स्टेट एक्टर, राज्य र मल्टिल्याटरल त्यस्ता इन्स्टिट्युसनहरूसँग कोअपरेसन भइरहेको छ। तर यथार्थवादी सिद्धान्तकारले के भन्छ, राज्य नै प्रमुख एक्टर हो, अरूलाई मान्दैन भन्दै पनि यो ग्लोबलाइजेसनले त नन स्टेट एक्टरलाई पनि प्रमुख भूमिका दिइरहेको छ। अर्को कुरो के छ भनेदेखि कतिपय देशहरू साझा मूल्य मान्यता, ट्रान्स बाउन्ड्री भनौँ न, धर्म, संस्कृति यी कुरालाई त्यो बाउन्ड्रीले बाँध्न सकेको छैन। एक्सचेन्ज भइरहेको छ, आदान प्रदान भइरहेको छ, त्यस्तो अवस्था छ। मिलिट्री पनि एब्सोल्युट पावरको रूपमा, हार्ड पावरको रूपमा लिए पनि मिलिट्री भन्दा इकोनोमिक इन्टरडिपेन्डेन्सी भारत, अमेरिका र चीनकै हेर्ने हो भनेदेखि पनि उनीहरूको कम्पिटिसन पनि छ, त्यहाँ कम्प्लेक्स इन्टरडिपेन्डेन्सी पनि छ, इकोनोमिकल्ली इन्टरडिपेन्डेन्ट छन् उनीहरू। यस्तो अवस्था छ। मल्टिल्याटरल फोरमहरूमा पनि उनीहरूको के छ, सहकार्य पनि छ, तर सहकार्य हुँदाहुँदै पनि राष्ट्रलाई केन्द्रमा राखेर म्याक्सिमम एचिभमेन्ट गर्न चाहन्छन् त्यो सहकार्य मार्फत। यस्तो अवस्था पनि छ। आफ्नो नेसनल इन्ट्रेस्टलाई अगाडि नै राख्लान्, तर यो ग्लोबलाइजेसनको प्रभाव, अहिले त हाइटेक टेक्नोलोजीका कुराहरू आएको छ, स्पेसका कुराहरू आएको छ, यसले हाम्रो बाउन्ड्रीलाई, हाम्रो सोभरेन्टीलाई क्रस गरेर अथवा चाहिँ त्यसलाई नागेर पिपुल टु पिपुल कन्ट्याक्टमा पुगेको छ। अमेरिकामा भएका मान्छे र यहाँ भएका मान्छेहरूको चाहिँ कन्ट्याक्टका लागि कुनै भौतिक दूरी र कुनै सिमानाले चाहिँ बाँध्दैन। हाम्रो देशमा भएको सूचनालाई उनीहरूले सहजै प्राप्त गर्छन्, हामीले पनि उनीहरूको सहजै प्राप्त गर्न सक्छौँ। ह्याक हुन्छ हैन, साइबर ह्याकहरू हुने कामहरू गर्छ। यसरी एउटा कम्प्लेक्स सिनेरियो देखिएको छ, इन्टरडिपेन्डेन्सी देखिएको छ। यस्तो अवस्था छ। न्यू रियलिस्टहरूले चाहिँ यो कुरा भन्छन्। ईयूमा हेरौँ, युरोपेली युनियनहरूको साझेदारी, आसियानमा हेरौँ त्यहाँ साझेदारी छ, संयुक्त राष्ट्र सङ्घमा हेरौँ त्यहाँ साझेदारी छ। यदि राष्ट्र मात्रै प्रमुख हो र राष्ट्रको लाई मात्रै एक्टर मान्ने हो भनेदेखि यी मल्टिल्याटरल फोरमहरू कसरी एक्जिस्टमा छन् त भन्ने कुरा त महत्त्वपूर्ण भइरहेको छ। यसरी न्यू रियलिस्टहरूले आफ्ना कुरा चाहिँ राख्दछन् र रियलिस्टहरूले न्यू रियलिस्टहरूलाई जसरी आरोप लगाए यिनीहरू युटोपियन हुन्। यदि होइनन् भनेदेखि प्रथम विश्वयुद्ध भइसकेपछि उनीहरूले राखेका मूल्य र मान्यताहरू भत्किँदै गयो। दोस्रो विश्वयुद्ध किन हुन्थ्यो, किन हुन पुग्यो भन्ने कुराहरू गरे। अब म यहाँ के जोड्न चाहन्छु भनेदेखि डेमोक्रेटिक पिस थ्योरी चाहिँ लिबरल थ्योरीको महत्त्वपूर्ण मान्यताहरू हो अथवा सिद्धान्त हो। यसमा के भनिन्छ भनेदेखि दुईवटा लोकतान्त्रिक देशहरू आपसमा युद्ध गर्दैनन्, त्यसै कारणले विश्वव्यापी रूपमा चाहिँ लोकतन्त्रको विस्तार गर। जति लोकतन्त्रको विस्तार हुन्छ त्यति राष्ट्रहरू सहकार्यका लागि एक ठाउँमा उभिन्छन्, एउटै मूल्य र मान्यतामा अड्डिएका हुन्छन्। उनीहरू द्वन्द्व गर्दैनन्, युद्ध गर्दैनन् भन्ने मान्यता राखिन्छ। के साँच्चीकै यस्तै हो त? के लोकतन्त्र र शान्ति बीचको दुईवटा भेरिएबल्सहरू बीचमा कस्तो सम्बन्ध छ त?
भन्ने विषयको अध्ययन र यसका इम्पिरिकल इभिडेन्सहरू रहेका छन् त भन्ने प्रश्न तेर्सिन्छ। समग्रमा हेर्दाखेरि तार्किक रूपमा र्यासनल तरिकाले हेर्ने हो भनेदेखि लोकतान्त्रिक सरकारहरू, लोकतान्त्रिक देशहरू आफैमा कम सम्भावना हुन सक्छ। जसरी अमेरिका र उत्तर कोरिया बीचमा चाहिँ बारम्बार कन्फ्लिक्ट हुने सम्भावना देखिन्छ, आइडियोलोजिकल वार देखिन्छ, त्यस्तै भारत र अमेरिका बीचमा त्यस्तो देखिँदैन, किन यी लोकतान्त्रिक मुलुक हुन्। त्यसैगरी त्यही आफ्नै छिमेकमा रहेको चीन र उत्तर कोरिया बीचमा त्यस्तो कन्फ्लिक्ट देखिन्छ, देखिँदैन, किनभनेदेखि उनीहरू एउटै शासन पद्धति अपनाएका छन्। त्यसै कारणले यसमा तार्किक रूपमा हेर्ने भनेदेखि चाहिँ देखिन्छ। अब यो डेमोक्रेटिक पिस थियोरीको रूपमा विकास अथवा चाहिँ यो मान्यतालाई प्रमोट गर्ने, उजागर गर्ने काम कसले गर्यो त भनेपछि इमानुएल कान्ट, जर्मनका राजनीतिक शास्त्री, जसले परपेचुएट पिस भनेर पुस्तक निकाल्नुभयो 1785 मा। उहाँले त्यतिखेर डेमोक्रेसी चाहिँ भन्नुभएको छैन, रिपब्लिकन कन्ट्रीहरू आपसमा लड्दैनन् भन्ने कुरा गर्नुभयो। किन लड्दैनन् भनेपछि डेमोक्रेटिक कन्ट्रीको रुलर आफैमा इलेक्सनबाट सत्तामा पुगेको हुन्छ, उसलाई चेक एन्ड ब्यालेन्स गर्ने धेरै मेकानिजम हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका होइन। कार्यपालिकाले गल्ती गर्यो भनेदेखि व्यवस्थापिकाले गल्ती गर्यो र उसले गर्यो भनेदेखि न्यायपालिका, यसरी चेक एन्ड ब्यालेन्स हुन्छ। जनताको प्रेसर हुन्छ, अर्कोचोटि पनि ऊ चाहिँ इलेक्सन जित्न पर्ने हुन्छ। त्यसै कारणले जनताको पपुलर भ्यू, जनताको पपुलर मागहरूलाई चाहिँ उनीहरूले व्यवस्था गर्न सक्ने अवस्था हुँदैन। यसै कारणले सम्भावना हुन्छ। अब यही विषयलाई प्रभावित भएर त्यतिखेर माइकल फ्युज अनि अर्को समथिङ त्यतिखेरको विद्वानहरूले 1985 को विद्वान 1985 तिर ती विद्वानहरूले यही विषयलाई चाहिँ अझै विस्तारित गर्ने काम चाहिँ गर्न खोजे। उहाँहरूको भनाइ के छ भनेदेखि लोकतन्त्रमा रिप्रेजेन्टेटिभ्सहरू अथवा चाहिँ शासकहरू जनताबाट चुनिएर गएका हुन्छन्, उनीहरूप्रति जनताको आकांक्षा पूरा गर्ने अभिभारा हुन्छ, उनीहरूको गल्ती अथवा चाहिँ महत्त्वाकांक्षालाई नियन्त्रण गर्ने मेकानिजम हुन्छ। यसै कारणले विश्वमा शान्ति स्थापना गर्न लोकतान्त्रिक सरकारहरू भयो भनेदेखि सम्भावना छ। विपरीत ध्रुवका सरकारहरू भयो भनेदेखि, लोकतन्त्रभन्दा बाहिरका सरकारहरू भयो भनेदेखि त्यहाँ निरङ्कुशता हुन्छ र निरङ्कुश शासक जुनसुकै हदसम्म पनि आफ्नो स्वार्थ पुरा गर्नका लागि लाग्न सक्छ। आफ्नो आन्तरिक शत्रुहरूलाई शान्त पार्नका लागि छिमेकीसँग युद्ध मोलेर राष्ट्रवादी कुराहरू गर्न थाल्छ र आफ्ना शत्रुहरूले भित्रबाट कुनै खालको आफूमाथिको आफ्नो शासन व्यवस्थाको आफ्नो अधिपत्यको चुनौती दिन थाल्यो भनेदेखि उसले ती शक्तिलाई अराष्ट्रिय शक्ति घोषणा गर्न सक्छ। किनभनेदेखि युद्ध भइरहेको बेला राष्ट्रहित विपरीतको चाहिँ अन्य देशसँग द्वन्द्व भइरहेको बेलामा आन्तरिक शक्ति एक ठाउँमा नउभिएर दुश्मनको इसारामा चल्यो भन्ने खालको आरोप लगाउन सक्छ र आफ्नो शासन व्यवस्था जोगाउन सक्छ र जनतालाई एउटा प्रोपोगन्डा माध्यमबाट भ्रममा पार्न सक्छ। यसै कारणले दुईवटा लोकतान्त्रिक सरकार, लोकतान्त्रिक व्यवस्था लड्न सक्ने अवस्था नहुन सक्छ। यसै कारणले संसारभर लोकतन्त्रको विस्तार गर भन्ने सिद्धान्त यसमा रहेको छ र कतिपय अध्ययनहरूले पनि यस्तै कुराहरू चाहिँ बताएको छ। लोकतान्त्रिक सरकारहरू कम द्वन्द्वको सम्भावना हुन्छ भन्ने। ल आजलाई यस भिडियोमा मैले अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिका विषयमा उठिरहने यी चर्चाहरू चाहिँ समेटे। पुनः अर्को भिडियोमा यस्तै विषयलाई लिएर म उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।